नमस्कार। जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव। विक्रम सम्वत 2080 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा श्री स्वस्थानी व्रतकथा, बृहत पुरानो श्री स्वस्थानी व्रतकथा, माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रतकथा हजुरहरू समक्षमा राख्दै आउने क्रममा आजको नयाँ भाग 7, आजको नयाँ अध्याय 7 भित्रका पावन कथा प्रसंग लिएर म टिका पौडेल उपस्थित भएको छु। हजुरहरू सबैलाई ओम टिभी नेपालमा हार्दिक स्वागत छ। सबैजनालाई राम्रो होस्, सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, कथा श्रवणले सबैका अमङ्गलहरू नाश भएर जाउन्, भगवतीको कृपा आशीर्वाद मिलोस्। हामी निरन्तर यही कामना गरिरहेका छौं र निरन्तर हामीले यो कामना गरि नै रहन्छौं। हजुरहरू धेरैले भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु भएको छ र आफ्नो सनातन धर्मको प्रचार प्रसार गरिराख्नु भएको छ। आफ्नो धर्म संस्कार संस्कृतिको जगेर्नाका लागि हजुरहरूले आफूले गर्ने कर्म गरिराख्नु भएको छ र जतिले लाइक कमेन्ट शेयर गरेर साथ दिनु भएको छ, हजुरहरू सबैलाई धन्यवाद भन्दै आउनुहोस्। अब आजको दिव्य पावन कथा प्रसंगमा तपाईं हामी अगाडि बढौं। सर्वप्रथम ध्यान गर्नुपर्दछ अगाडि, अनि ध्यान पछाडि कथा श्रवण गर्नुपर्दछ र अन्तिमको पुष्पाञ्जली पनि श्रवण गर्नुपर्दछ। यो नियम रहेको छ। नियमपूर्वक भक्तिपूर्वक कथा पूरा श्रवण गर्नुभयो भने अवश्य पनि राम्रो हुने नै छ। हजुरहरूले कुनै चिन्ता लिन पर्दैन। देश परदेश जहाँ रहे तापनि, आफूले जस्तो अवस्थामा भए तापनि एउटा आस्था हो, श्रद्धा हो, भक्तिपूर्वक कथा श्रवण गर्नुहोला। आउनुहोस् सर्वप्रथम ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले श्रद्धापूर्वक पूरा कथा श्रवण गर्नुहोला। अथ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य
ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा पनि चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू धुलो उडेर आँखामा परी हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा कतिजना घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न पुगे, कतिका मुख भूमिमा घोप्टिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति, यानी कि उठ्न नसकेका जति त्यही बसेर रुन कराउन लागे। कतिजना त रक्षा गर मरे नि बाबा बचाओ बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले पनि चिन्ता गरी सबै छोरी ज्वाइँलाई भन्न लागे, नडराओ नडराओ, डराउनु पर्दैन भनी सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गर्दै भन्न लागे, हे गुरु अनर्थ भयो, अब कसो गर्ने? असम्भव कुरा प्रत्यक्ष भयो। मैले त यो कुरा सोचेको थिइनँ, तर जे नसोचेको थियो त्यही भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देख्नुभयो। नारदजीले यो दृश्य देखिसकेपछि सती देवीले प्राण त्याग गरेको देखि हावा भन्दा पनि वेगले नारदजी शीघ्र कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भई उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राणप्रिया सती देवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नु भयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौलाहा पो हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने होइन इत्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्यागिन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैं सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन भनी आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यदि भनी नारदजी उभिरहनु भयो। नारद मुनिका कुरा सुनेर श्री महादेवले आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? भगवान शिवजीको यस्तो वचन सुनि नारदजीले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा छैन प्रभु। आफैले ध्यान दृष्टिले हेर्नु भए सत्य अथवा असत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो। ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त हेर्दा
अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी नारदजीका त्यस्ता वचन सुनि भगवान श्री महादेवले आफैले ध्यान दृष्टिले हेर्नुभयो। यसरी ध्यान दृष्टिले विचार गर्दाखेरि नारदजीले भनेको कुरा साँच्चै रहेछ भन्ने कुरा थाहा पाउनुभयो र यसरी उहाँले विचार गरेर नारदजीका त्यस्ता वचन सुनि भगवान श्री महादेवले आफैले ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। भगवान श्री महादेवले यसरी ध्यान दृष्टिले हेर्दा नारदजीले भनेको कुरा सबै सत्य रहेछ भन्ने कुरो जान्नुभयो। त त्यो समयमा श्री महादेव अत्यन्त क्रोधित हुनुभयो। अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो धाममा जानुभयो। नारदजी गएपछि श्री महादेवले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयंकर 64 योगिनी र भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली उत्पन्न भइन् भने डरलाग्दो अनुहार भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयंकर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्तै महाकाली शिवजीको सामुन्ने उभिएर महाकालीले भन्नुभयो, के कामले मेरो आराधना गर्नुभयो? हे श्री महादेव, के कामले मलाई सम्झनुभयो भनी बिन्ती गरिन्। अनि श्री महादेवले अघि झै अर्को जटा झिकेर भूमिमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुन्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले श्री महादेवका अगाडि उभिएर बिन्ती गर्दै भन्न लाग्नुभयो, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरू दुवैको यस्तो प्रार्थना सुनेर श्री महादेवले आज्ञा गर्नुभयो। श्री महादेवले भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक जे जति संरक्षकहरू छन् ती संरक्षक देवताहरूको पनि संहार गरेर आओ भनी डाकेको हुँ। यानी कि दक्ष प्रजापतिको सहायक भएर त्यो समयमा जोसुकै आए पनि उनीहरूको पनि संहार गरेर आउनु भन्नका लागि मैले डाकेको हुँ। अब तिमीहरू नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवजीको यस्तो आज्ञा सुनि नन्दी भृंगी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झै सिंहनाद गरी पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीहरूको नाश गर्न हिँडे झै क्रोधित भएर भगवान श्री महादेव शिवजीको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट वीरभद्र र महाकाली दुवै अन्य गणहरूलाई लिएर हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न धेरै कठिन पर्यो र पृथ्वी पनि थर्र थर्र काँपिन्।
सात समुद्र पनि छचल्किए, समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठीक उसै बेला भगवान शिवजीको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र श्री महाकाली अनि नन्दी भृङ्गी आदि शिवका गणहरू मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झै दक्षका यज्ञमा पुगे र दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य गणसित परस्पर जुधे। यानी कि त्यहाँनेरि युद्ध सुरु भयो। त्यो देखेर दक्षका कन्याहरू, देवकन्या, नागकन्या, ब्राह्मण, ऋषि, मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई 10 दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे। कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परस्परमा घमासान संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यस्त्र, देव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र अनि यस्तै प्रकारले तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र र महाकाली 64 योगिनी यानी कि वीरभद्र सहित वीरभद्र र महाकाली तथा 64 योगिनी भूत प्रेत प्रमथगण र विषम ज्वरमाथि सबै देवताहरूले शस्त्रास्त्र प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती, निमोठी, हात खुट्टा भाँची, मुड्कीले हानी, रगत छदाई देवताहरूको संहार गर्न लागे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्गली वर्षा कालको प्रचण्ड मेघ गर्जे झै गर्जी सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झै र सुकेका परालमा आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे। कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे। कोही देवता भागे। यसरी दक्षका कोटी कोटी सेना र कोटी कोटी देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा छुना साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सहित दक्षका सबै सेना
अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैं वीरभद्र र महाकालीमाथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खारामा आगो लगाए झैं एक क्षणमै दक्षका अनेक सेनाहरू काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाति अग्नि कुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी। भगवान श्रीहरि विष्णुले राता आँखा पारी नागले झैं निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् कल्याण होस् भन्दै आफ्ना शस्त्रास्त्र लिई भगवान श्रीहरि विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरी महाकालीले खड्ग लिएर जाइ लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब भगवान श्रीहरि विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रको छातीमा वज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। कोत भन्दा वीरभद्र मूर्छा परेर भूमिमा ढले। फेरि भगवान विष्णुले नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शंखको चर्को शब्दका साथ शस्त्रास्त्र प्रहार गर्नुभयो। त्यसरी भगवान श्रीहरि विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति त्यहाँबाट भाग्न लागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी भगवान श्रीहरि विष्णुको स्तुति गरेर भगवान श्रीहरि विष्णुको शिरमा पुष्प वृष्टि पनि गरे। तब भगवान श्रीहरि विष्णुले पाञ्चजन्य शंख बजाउनु भयो र पाञ्चजन्य शंख बजाएपछि मूर्छा भइरहेका वीरभद्र र महाकालीका कानमा अनि देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले शंकुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र सबैको चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौं भनी अन्योलमा परेका देखि अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल लिई भगवान श्रीहरि विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल भगवान श्रीहरि विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई भगवान श्रीहरि विष्णु मूर्छा परेर ढल्नुभयो। भगवान श्रीहरि विष्णु मूर्छित भएपछि वीरभद्रले प्रलय कालको मेघ गर्जे झैं गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृंगी प्रमथगण समेतका कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा भगवान श्रीहरि विष्णु मूर्छा पर्नु भएको र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाइ लागे।
त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्गले हानी मारे, कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे। कसैको काखीमा प्वाल पारेर रगत पिही मारे। कसैलाई पक्री अग्नि कुण्डमा होमिदिए। यस्ता प्रकारले देवता, यक्ष, गन्धर्व, दैत्य, किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका भगवान श्रीहरि विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर भन्नुभयो, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनी भगवान श्रीहरि विष्णुले सुदर्शन चक्र देखाउनु भयो। भगवान श्रीहरि विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र पनि रिसले चुर भई भन्नुहुन्छ, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाउन त देखाइस, तेरो पराक्रम माफीको त्यो चक्र मेरा उपर प्रहार गरेर हेर, मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि भगवान श्रीहरि विष्णु अत्यन्त रिसाही वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गर्न तयार हुनुभयो र आफूले मजाले कसिएर आफ्नो शक्ति अनुसार सुदर्शन चक्रलाई प्रहार गरिदिनु भयो। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जे झैं गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैं गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी, भृङ्गी, भूता, प्रेता, 64 योगिनी, प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र, महाकाली भनी उनका नगिचै गए। सबै जना डराए। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष भगवान शिवजीले पान गर्नुभएको थियो, त्यस्तै प्रकारले त्यो चक्र आएको देखेर वीरभद्रले पनि मुख बाइदिएकोले वीरभद्रको मुखमा त्यो सुदर्शन चक्र पस्यो र वीरभद्रले त्यो सुदर्शन चक्र निल्न तयार भएको देख्ने बित्तिकै भगवान श्रीहरि विष्णुले चाँडै गरी वीरभद्रको मुखबाट त्यो सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना वध नाम सप्तमोऽध्याय। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। ओम श्री स्वस्थानी परमेश्वरी नमः।